ठिकै छ गाइजहरूको हल्ली चल्ली, अनि अब अक्टोबर इन्टेकको लागि नि सिओई आउने बेला हुनलाग्यो होला होइन, यो मन्थको इन्डसम्म त आउँछ कि हो। अनि धेरैजनाले चाहिँ अब त्यो कन्सल्टेन्सीहरूले चाहिँ होइन फ्रड गर्यो भनेर भनिरहेको थियो कि, कसैको चाहिँ सिओई नआउने रे, कसैको चाहिँ डेट सार्दैको सार्दैकै गर्ने होइन, इन्टेक सार्दिने, अनि कसैले चाहिँ प्याक भएर अर्कै ठाउँमा हालिदियो भनेर, त्यो त पहिल्यैदेखि भनिरहेको थियो होइन। अहिले चाहिँ धेरैजनाले नै भने भएर त्यसको बारेमा नि यसो केही कुराहरू गरिदिउँ होइन, अनि सबजनालाई चाहिँ यसो वार्निङ जस्तो। त्यही हो, नेपालमा ठगै ठग्छ है, के गर्नु यार, जहाँ गए पनि ठगिहाल्ने क्या नेपालीहरूले, कति आउँछ न्युजमा है कन्सल्टेन्सीले ठग्यो के गर्यो भनेर, त्यही पनि कहिले नछोड्ने भयो यार यस्तो गर्नु चाहिँ। अनि धेरैजनाको त्यही भइरहेको रहेछ है, कसैको चाहिँ अब इन्टेक सार्दैको सार्दैकै गर्ने क्या, अब प्याक भयो भन्ने होइन, अनि अर्को इन्टेकमा गर भन्ने रे, अनि कसैलाई चाहिँ अब सिओई नै आएन भनिदिने रे होइन, अनि एप्लाई मात्र गरिदिइरहने, पैसा चाहिँ लिइरहने है, त्यस्तो त्यस्तो भइरहेको रहेछ। त्यही हो क्या, कन्सल्टेन्सीहरूले चाहिँ अब प्याक भयो भने होइन एप्लाई गरिदिइरहेको छु भनेर झुट बोल्छ, अनि त्यो स्टुडेन्ट अर्को ठाउँमा नजाओस् भनेर के, उनीहरूले चाहिँ अब एप्लाई गर्ने ठाउँ चाहिँ सबै प्याक छ भने, अनि अँ गरिदिइरहेको छु भन्ने, अनि लास्टमा चाहिँ सिओई नै आएन भनिदिने होइन, अनि रिजन के भन्दाखेरि रिजन नि नभन्ने रे, त्यस्तो गरिदिन्छ के। त्यही भएर सुरुमै आफै नै होइन सतर्क हुनुपर्छ है, सकेसम्म अलि राम्रो कन्सल्टेन्सीहरूबाट गर्ने होइन, अलि यो नेपालभरि नै ब्रान्चहरू भएको के, ठुलो ठुलो भएपछि त ठग्यो भने पनि सब उनीहरूको उनै इमेजै खराब हुन्छ नि त, अब नेपालभरि भएको ब्रान्चहरू भएको सबैको नाम खराब हुन्छ, त्यही भएर त्यस्तोले चाहिँ अलि त्यस्तो गर्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि पैसाहरू पनि फिक्स गर्दैन रे होइन, सुरुमा यति भन्ने, अनि एउटा डकुमेन्ट बनाउन पुगेन भन्दै 5,000 माग्ने, 10,000 माग्ने होइन, अनि एप्लाई गरिसकेपछि सिओई आएपछि पनि फेरि धेरै पैसा माग्दिने, त्यस्तो नि गर्छ क्या। त्यही भएर सुरुमै बुझ्नुपर्छ होइन, हामीहरू चाहिँ त्यही हो कि, अब यस्तो प्यारेन्ट्सहरूलाई लिएर जानलाई अलि अप्ठ्यारो लाग्छ होइन यस्तो ठाउँमा, त्यही भएर नि, अनि हामी बच्चाहरू देखेर के हेप्छ क्या, त्यही भएर त्यो कन्सल्टेन्सीको मान्छेहरूले त्यही भएर ठग्न पाउने होइन, त्यही भएर सुरुमा नै यसो प्यारेन्ट्सहरूलाई या त कोही यसो गार्जेनलाई लिएर जाने होइन, अनि राम्रोसँग कुरा गर्ने, सब कुराहरू फिक्स गर्ने होइन। अनि धेरैले चाहिँ फेरि त्यो अब फुकुओका नै भने पनि होइन, अब फुकुओकामा नि कहीँ गाउँ छ कहीँ सहर छ होइन, ए फुकुओका हो फुकुओका भन्दै एप्लाई गरिदिने, लास्टमा कहाँ त्यो कि त क्युस्युतिर गाउँतिर पारिदिने, त्यस्तो नि गर्छ कि, अनि फुकुओका नजिक भन्दै ओइतातिर पुर्याइदिने होइन। त्यही भएर एप्लाई गर्दाखेरि पनि आफैले यसो बुझेर गर्नुपर्छ कि, सिटी हो कि के हो कि होइन, त्यसको बारेमा नि यसो एउटा भिडियो बनाउँला भन्ने सोचिरहेको थिएँ है, कहाँ कहाँ आउँदाखेरि चाहिँ अलि राम्रो हुन्छ भनेर स्टुडेन्टहरूलाई चाहिँ, सकेसम्म चाहिँ त्यही हो क्या, गाउँतिर नआउने होइन, अनि प्यारेन्ट्सहरू लिएर जाने कि, यसो थर्काउने खालको जस्तो के, अलिक बोल्ने खालको जस्तो, सोझो पारेर राम्ररी ए हुन्छ भन्न थाल्यो भने त ठगै गर्छ कि। हाम्रो पालीमा चाहिँ त्यस्तो थिएन होइन, हामीले चाहिँ चिनेकै ठाउँबाट गरेको हो, मैले चाहिँ त्यही साथीहरूले चिनेको, अनि पहिला दाईहरू पनि त्यहीँबाट गएको रहेछ, अनि हाम्रै टोलको दाईहरू, त्यही भएर हामी सबजना त्यहीँ पढ्न गएको थियो एकै ठाउँमा बाग बजारतिर। मलाई पनि फेरि थाहा छैन कि यस्तो कन्सल्टेन्सीहरू चाहिँ होइन, मैले चिनेको त कोही छैन, त्यही साथीहरूले चिनेको चाहिँ रहेछ एक दुईवटा, तिनीहरूको चाहिँ नम्बर मसँग चाहिँ थियो, त्यही पनि अब कस्तो छ चाहिँ मलाई पनि थाहा छैन है, त्यही साथीहरूले चाहिँ चिनेको रहेछ। त्यही भएर चाहिँ सकेसम्म होइन सब कुराहरू सुरुमै फिक्स गर्ने, पैसाहरू पनि होइन पढाउनलाई कति, एप्लाई गर्नलाई कति होइन, त्यो एप्लाई भएको छ कि छैन भनेर नि पुरै डिटेलमा बुझ्ने के, एप्लाई भएको छ भनिदिने होइन, लास्टमा गएर चाहिँ अनि तपाईँको त एप्लाई नै भएको थिएन, त्यहाँनिर यस्तो केही प्रब्लम पऱ्यो भनिदिने, अब अर्को इन्टेकलाई ट्राई गर्नु भनिदिने होइन, अनि फेरि इन्टेक पनि अब यो इन्टेक राम्रो हुँदैन, अक्टोबरमा राम्रो हुन्छ अथवा अप्रिल इन्टेक राम्रो हुन्छ भन्दै त्यो झुलाइदिने के, यसमा गऱ्यो भने सिओई आउने चान्स हुँदैन भनिदिने होइन, त्यस्तो नि गर्दो रहेछ के। सबभन्दा अलि नराम्रो भने चाहिँ त्यो एउटा ज्यान इन्टेकमा चाहिँ अलि आउँदैन होइन स्टुडेन्टहरू, त्यो ल्याङ्ग्वेज क्लास धेरै हुँदैन क्या ज्यानमा आयो भने चाहिँ, जनवरीमा आयो भने चाहिँ त्यही 15 महिना जति हो कि हो, त्यही भएर चाहिँ धेरै जस्तो जनवरीमा चाहिँ आउँदैन, त्यो बाहेक अरू चाहिँ सबै सेमै हो कि, त्यो यो इन्टेकमा धेरै भिजा आउने चान्स हुन्छ त्यस्तो भन्ने नै हुँदैन कि, भिजाहरू आउने चान्स चाहिँ सबै आफ्नै डकुमेन्टहरूमा भर पर्ने हो होइन, अनि आफ्नो ब्याङ्क ब्यालेन्सहरू त्यही के त्यस्तोमा भर पर्ने हो। त्यही भएर कन्सल्टेन्सीले ठग्ला है गाइजहरूलाई,
त्यही भन्नको लागि चाहिँ हैन एउटा सानो भिडियो बनाइदिएको आज चाहिँ यो चाहिँ धेरै भइराखेको छ अहिले चाहिँ मैले सुन्न त पहिलेदेखि सुनिरा हो हैन अनि सबजनाको त्यही हाल छ के सबजना चाहिँ झगडा गर्दै अनि डकुमेन्ट निकालेर मैले त अर्कै ठाउँबाट गरि भन्छ हैन अनि त्यो पहिलामा चाहिँ जति पैसा बुझाए सबै अब त्यो गयो के हो त्यस्तो हुन्छ है त्यही भएर सकेसम्म बुझेर गर्नुपर्छ है अनि पैसाहरूको बारेमा चाहिँ मलाई नि त्यति अहिले चाहिँ थाहा छैन कति लाग्छ भनेर हैन हाम्रो पालीमा चाहिँ त्यही 30-40 हजार जति थियो कि हो एप्लाई गर्न र सिओए आएपछि गरेर त्यही 40 हजार कि 50 हजार जति सकेआस लागेको थियो मेरो अहिले चाहिँ कति छ थाहा छैन होइन त्यो कुराहरू नि सबै सुरुमै फिक्स गर्ने के एप्लाई गर्नु अगाडि यति हो एप्लाई सिओए आएपछि चाहिँ ठ्याक्क यति हो भनेर सुरुमै फिक्स गर्ने होइन अनि पढ्नलाई यति भनेर अनि त्यो बाहेक एक्स्ट्रा पैसाहरू मागिरह्यो भने चाहिँ होइन अनि भन्ने क्या आफ्नो प्यारेन्ट्सहरूलाई या त यसो कोही अलि बोल्ने मान्छेहरूलाई होइन त्यही त हो नि नेपालमा पाए त्यही सोझोलाई पाएर हेप्ने त हो नि यसो गएर थर्काउने ओर्ने मान्छे हो भने त कहाँ हेप्न सक्छ त होइन अनि थर्काउने पुलिस बोलाइदिने के हुन्छ र आफ्नै पैसा गइरहेछ बोलाइदिने पुलिस लगाइदिने हो बालै भएन नि त्यो ठगहरूलाई त्यस्तै गर्नुपर्छ के अनि बल्ल चेत्छ म पहिला पढेको कन्सल्टेन्सी नै त्यही भएछ है पहिला त्यो के पो थियो नाम यार काठमाडौँ के भन्ने थियो बागबजारमा थियो पहिला त खै हामीलाई त राम्ररी एप्लाई सेप्लाई गर्दै थियो पछि फेरि एउटा केटीले चाहिँ एउटा केटी हो कि कसले त्यो ग्रुपै मिलेर चाहिँ अनि एकचोटि आइरहेको थियो क्या युट्युबमा यो कन्सल्टेन्सी ठग हो भनेर त्यही बागबजार वरिपरिको होइन 4-5 वटा कन्सल्टेन्सी आइरहेको थियो त्यसमा मेरो पनि परिरहेको रहेछ कि अनि अहिले त बन्द भयो क्या अरे छैन भने जस्तो लागेको थियो अस्ति नै मैले एउटा साथीलाई सोधेको थिएँ हामीले एप्लाई गरेँ कन्सल्टेन्सी के भयो यसो त्यो भाइहरूले सोधिरहेको थियो जापान आउनको लागि भनेर भनेर सोधेको थिएँ अरे बन्द भयो भने जस्तो लागेको थियो है त्यही हो कि ठग्न कसैले छोड्दैन यार मैले चाहिँ त्यही एप्लाई गर्दा अगाडि सुरुमै नै त्यही 20 हजार दिएको थियो जस्तो लागेको थियो अनि सिओए आएपछि चाहिँ त्यसपछि फेरि 20 हो कि 25 त्यस्तै दिएको थिएँ ठ्याक्कै सुरुमै फिक्स गरेको थियो कि पैसा चाहिँ त्यही भएर त्योभन्दा बढी केही पनि मागेन होइन डकुमेन्ट बनाउन 5 हजार ले 10 हजार ले भन्दै मागिरहन्छ अरे क्या अहिले त त्यही भएर सुरुमै फिक्स गर्ने अनि सिओए आएन भने चाहिँ होइन त्यो हाम्रो स्योर आउँछ क्या त्यो किन रिजेक्ट भयो भनेर त्यही भएर त्यो पेपर पनि जेत्तै माग्नुपर्छ होइन दिएन भने चाहिँ अनि फेरि त्यही हो क्या पारा झगडा गर्ने पऱ्यो होइन जे गरेर भयो नि त्यो लेटर चाहिँ लिनुपर्छ न त तिनीहरूले झुट बोल्या हुन्छ कि सिओए आएन भनिदिने अब अर्को इन्टेकलाई ट्राई गर भन्ने होइन अनि त्यस्तो गरिदिन्छ पैसा सुरुमा एप्लाई गरेको पैसा चाहिँ त्यत्तिकै खाइदिन्छ क्या एप्लाई नै नगरिकन अनि डकुमेन्टहरू पनि होइन अब आफूलाई आफ्नो इच्छा हो क्या त्यो दिन्न भनेरै पाइँदैन क्या तिनीहरूले आफूलाई जहाँ मन लाग्छ त्यहाँबाट एप्लाई गर्ने अरे कहाँ तिनीहरूले भने अनुसार हुन्छ त होइन दिँदैन भने त्यहाँनिर फेरि झगडा गर्ने जसरी नि लिने हो कि आफ्नो इच्छा पो हुन्छ त एप्लाई गर्ने त कहाँ डकुमेन्टै दिँदैन त जति भने पनि दिएन भन्छ मलाई होइन केटाहरूले त्यही हो कि पारा त्यही झगडा गर्ने हो सिधै गएर यसो कसैलाई लिएर जाने होइन अनि झगडा गर्ने अनि नदिएर कहाँ सुख हुन्छ त नेपालमा त्यही हो झगडा नगरी केही नथर्काइ त हुँदै हुँदैन कामै जसरी नि हेप्न खोजिहाल्ने अनि के हो नि त त्यही भएर डकुमेन्टहरू पनि अब आफूलाई यसो शङ्का लागिरहेछ भने होइन ट्याक्क लगाएर त्यहाँबाट झिक्ने अनि अर्को ठाउँबाट एप्लाई गर्ने हो कि अनि फेरि कन्सल्टेन्सीहरू चाहिँ होइन अब ठुलो ठुलो छ भने चाहिँ होइन तिनीहरूले जापानभरि जुनैसुकै ठाउँमा नै एप्लाई गरिदिने हुन्छ कि अनि यो सानो सानो कन्सल्टेन्सीहरूले चाहिँ होइन लिमिट ठाउँमा मात्रै गरिदिने हुन्छ कि फुकुओका ओसाका 2-4 यो सिटीमा मात्रै त्यही भएर ठुलो उसमा गयो भने चाहिँ आफूले भनेको ठाउँमा नि गर्न मिल्छ होइन त्यही भएर गाइज होइन आफै सुरुमा सतर्क हुने ठगहरू त त्यस्तै हो ठगहरू है कहिले सुझिँदैन के गर्नु आफै सचेत हुनुपर्छ है त्यही भएर यसो कोही लिएर जानुपर्छ बुझ्दाखेरि पनि होइन अनि चाहिँ बल्ल अलि ठग्ने चान्स कम हुन्छ कि ल गाइज त्यही हो है त कुरा चाहिँ अनि म चाहिँ अहिले मितो जाँदै हो होइन अब भोलितिर भ्यायो भने चाहिँ यसो मितोतिरको निहङ्गो काक्कोहरूको नि भ्लग बनाइदिउँला एक दुईजनाले सोधिरहेको थियो त्यही भएर अहिले यहाँ आएको बेलामा बनाऊ कि भन्ने सोचिरहेको छु होइन आज त भ्याइँदैन होला भोलितिर बनाउँछु होला बनाइहाल्यो भने नि अनि मितो वरिपरि कस्तो छ नि देखाइदिउँला होइन ल है त गाइज आजलाई चाहिँ जय नेपाल।